नमस्कार, पावर न्यूज मा स्वागत छ। दर्शकवृन्द, यस देशका नागरिकको बाँच्न पाउने नैसर्गिक अधिकार पनि नाकाबन्दीले च्युत गरिदिएको छ। कति कति मानिसहरूले यो अधिकारको उपयोग गर्न नपाएबाट मृत्युवरण गरिसकेका छन्, कति कति मृत्यु कुरिरहेका छन्। नाकाबन्दीका कारण मानिसहरूले पाउनुपर्ने उपचार समेत नपाएर हरेक दिन हजारौँ मानिसहरू छटपटाइरहँदा पनि तिनलाई गर्ने दया मायाको कुनै गुन्जायस छैन। तिनको अधिकार त कहाँ हो कहाँ? कति कति बिरामीहरू अस्पतालसम्म पुग्न सकेका छैनन्, अस्पताल पुगेका हजारौँले औषधि पाएका छैनन्, डाक्टरहरू नै उपचारका लागि अस्पताल पुग्न सकेका छैनन्, अस्पतालमा बिरामीलाई खाना पकाएर खुवाउन ग्यास छैन। यो अत्यावश्यकीय सेवामा परेको सङ्कटको यस्ता अनेकौँ शीर्षकहरू छन्, तर पनि नेपाल सरकार मौन मौन यो सब हेरिरहेको छ। नेपालीहरू चुपचाप मर्नु परेको छ। यो के भएको होला? देशमा सरकार के गरिरहेको होला? न त नाकाबन्दीको समाधान खोज्दछ, न त विकल्प दिएर जनता बचाउन खोज्दछ। यो अति भइसकेको छ र यसबारेका केही दृश्य यस प्रकार छ। करिब दुई महिना लामो भारतीय नाकाबन्दीको असरमा बिरामीहरूको बिचल्ली हुन थालेको छ। औषधि अभाव, डाक्टरहरू आउन समस्या, एम्बुलेन्स सब वाहन परिचालकको समस्या, अनेक प्रकारको समस्या बढेको छ। स्वास्थ्य क्षेत्र जस्तो अति संवेदनशील क्षेत्रमा पनि नाकाबन्दीको असर पर्दा पनि सरकारले प्रभावकारी व्यवस्थापन गर्न नसक्दा स्थिति झन् जटिल बनेको छ। यतिसम्म कि अस्पतालहरूमा बिरामीको चाप घटेको छ। बिरामीको चाप घट्नुको कारण बिरामी नहुने भन्ने होइन, भएका बिरामीहरू सवारी साधनको अभावमा अस्पतालसम्म आउन सकेका छैनन्। अस्पतालमा आएका बिरामीहरूले पनि राम्रोसँग उपचार गर्न पाएका छैनन्। औषधिको अभाव छ। अति महत्त्वपूर्ण शल्यक्रिया गर्ने औषधि समेत सामग्री समेत अभाव भएको बुझिएको छ। औषधि नपाएका बिरामीका आफन्तको पीडा। यो शिक्षण अस्पताल महाराजगञ्जको आइसियु परिसरको दृश्य हो, जहाँ आइसियुमा रहेका बिरामीका आफन्तहरू बिरामीको उपचारका लागि चाहिने अत्यावश्यकीय औषधि नपाएर तडपिरहेका छन्। औषधि नपाएकै कारण आफ्नो बिरामी बचाउन सकिने सम्भावना क्षीण हुँदै गएको सूचना पाएपछि बिरामीका आफन्तहरूको पीडा यस्तो छ। यो सुन्नुहोस्। हाम्रो गाउँको एउटा नेपालगञ्ज रिफर भयो, नेपाल दिगन्जदेखि रिफर भएर काठमाडौँ टिचिङमा यहाँ किडनी फेल भएको र भन्ने कुरा सुनियो। त्यसपछि हामीहरूले किडनी फेल भयो र हामीले औषध नपाएर कहिले गङ्गालाल हृदय केन्द्रदेखि लिएर कहिले वीर अस्पताल, कहिले थापातली, र हामीले दुःख पाइरहेको छ सर। त्यही हो, राम्रो औषधि पाइदिएको भए अब बिरामीले चाहिँ चाँडै नै निको हुन्थ्यो कि भन्ने आशा हो। अब औषधि नपाएर र धेरै सिरियस सिरियस हुँदै बिरामी जटिल अवस्थामा पुगेको छ। यस्तो पीडा धेरैको छ। कतिले त औषधि नै पाएका छैनन्, कतिले चाहिने जति पाएका छैनन्, अझै कति औषधिको खोजीमा छन्। अब औषधि खोज्न जाँदा औषधि पाइँदैन, आफूले भनेको औषधि पाइँदैन, हामीले अब नियमित खाने औषधि नै पाइँदैन। कति समस्या, कति समस्या, धेरै समस्या छ, धेरै जटिल छ। हामी एकदम दुर्गम क्षेत्रबाट आएको हो होइन, त्यसमा पनि अब गाडीहरू अब एकदम धेरै थोरै मात्रामा चल्छ, धेरै भिडमा अब एम्बुलेन्समा ल्याउन पनि धेरै अब समस्या हुन्छ होइन, पैसा धेरै जान्छ होइन, त्यही भएर अब गाडीहरू पनि पाउँदैन होइन, बिरामीलाई ल्याउन अब सिटहरू नभएको अवस्था, उभिराउनु पर्ने अवस्था हुन्छ होइन, धेरै समस्या छ। औषधिको पनि पुरै अभाव, एउटा इन्जेक्सन चाहिँ नि इम्पोर्टेन्ट इन्जेक्सनहरू किन्न जानुभयो भने चाहिँ नि कुनै पसलमा पनि छैन। तपाईँ मिडियाले पनि गएर यसो चेक गर्नुहोस्, डक्टरहरूले लेखिदिएको चाहिँ नि अपरेसनको चाहिँ नि इन्जेक्सनहरू काहीँ पनि पाउँदैन। अब यो त प्लेनमै पनि ल्याउन सक्छ, सरकारले चाहेको हो भने नाकाबन्दीको असर औषधिलाई चाहिँ खास पर्दैन थियो। उनीहरूले यो के भने जनमानसमा ठुलो पीडा होस् के रहेछ, नेपाली जनताहरूलाई चाहिँ नि बुजुर्ग बुजुर्ग भने भेडो, अघि गणेश मानजीले भन्नुभएको थियो नेपाली जनता भेडा हुनु भन्नुहुन्थ्यो, उहाँले भनेको ट्याक्क मिल्दो पनि छ। जे पर्दा नि सहन सक्ने, जति सजिलो हुँदा पनि नि अयस गर्न चाहने नेपालीहरू भएर नेपालीलाई अलिक अझ पनि यसले चाहिँ पुगेको छैन नेताहरू चिन्नलाई। अब कठिनाई भनेको त्यस्तै हो, दबाईहरू अब डक्टरले लेखेको दबाईहरू पाइरहेको छैन। एक दुईवटा दबाई हिजो पैदल हिँडेर गङ्गालाल गएँ, अनि उता नर्वी गएँ, तर दबाई चाहिँ पाइएन।
अरू चाहिँ अब यहाँबाट जति दबाई उपलब्ध छ अब उपचार भइरहेछ। यो सँगै बिरामीका आफन्तलाई घर अस्पताल गर्न, बिरामीलाई खाना खुवाउन पनि उत्तिकै समस्या छ। बल्ल बल्ल अस्पताल पुगेका बिरामी र उनीहरूको आफन्तको पीडा। बिरामीलाई अस्पताल आएर उपचार गर्न मात्र होइन, अस्पतालसम्म आइपुग्न नै अति कठिन छ। रुकुमबाट काठमाडौँ आएका यी बिरामीको पीडा यस्तो छ। तपाईँ कहाँबाट आउनु भएको? रुकुमबाट सर, रुकुमबाट। रुकुमबाट आउनु भएको? कहिले आउनु भएको? चार दिन भयो सर। चार दिन भयो? चार दिन। कसरी आउनु भयो रुकुमबाट यहाँसम्म? यहाँसम्म आउँदाखेरि अब जिप बुक गरेर 50,000 50,000 तिर्नु भयो गाडीलाई मात्रै? अब यहाँ खर्च पर्छ त, अब यहाँ त धेरै खर्च भएन उपचारमा, त अब एउटै काम छ बाँकी, टाउका उमाथि गर्नुलाई, अरू काम भरे सब फिनिस भइसक्यो। उनीहरूसँगै अरू धेरैको पीडा यस्तै छ। अस्पताल आउन समस्या, अस्पताल आएपछि उपचार गराउन समस्या, उपचारका क्रममा खाना बस्न समस्या। अस्पताल नै गम्भीर असरमा। अस्पतालमा बिरामीको चाप एकदमै कम छ। नाकाबन्दी अघि दैनिक 2,000 बिरामी स्वास्थ्य जाँचका लागि शिक्षण अस्पताल पुग्ने गरेकोमा अहिले यो सङ्ख्या घटेर करिब 1,000 हाराहारीमा झरेको छ। अस्पतालमा बिरामीको सङ्ख्या घट्नु आफैमा राम्रो कुरा हो, तर अहिले अस्पतालमा बिरामीको चाप घट्नुको अर्थ बिरामी कम भएर होइन कि बिरामीहरू इन्धन अभावका कारण उपचारका लागि अस्पतालसम्म आउन नसकेर हो। यस्तै अस्पतालमा चाहिने अत्यावश्यक औषधिको अभाव छ। खास गरी इमर्जेन्सी र आइसियुका बिरामीलाई चाहिने औषधि अस्पतालमा छैन। त्यस्तै शल्यक्रियाका लागि आवश्यक हुने महत्त्वपूर्ण इन्जेक्सन र अरू औषधिहरूको पनि अभाव छ। हामी बेडमै थियौँ, बेडमा दुई तिन दिन हामी बेडमा पनि बस्यौँ। बेडमा गर्दाखेरि डक्टरले यो औषधि उपचार चाहियो भनेपछि बाहिर बजारमा आएपछि त्यो औषधि पाइएको थिएन। कहिले औषध नपाएर कहिले अब उहाँ नर्सहरूले भन्नुहुन्छ यहाँ जाऊ उहाँ जाऊ भन्नुहुन्छ, त्यही अनुसार हामी खोजीको कार्य जारी राखेका छौँ औषधिको लागि। अब उहाँ जाँदा पनि अब बिहान गयो हृदय केन्द्रमा गङ्गालालमा, उहाँले भन्नुभयो हाम्रो यो हस्पिटल लागि मात्र यो औषधि हामी बाहिर दिन मिल्दैन भन्नुभयो। त्यहाँदेखि म फिर्ता भएर फेरि उहाँ हाम्रो यो के भन्छन् वीर हस्पिटलमा गयौँ, त्यहाँ पनि पाइएन। र यहाँ उहाँले के भन्नुभयो भगवान्को रेलाले यो औषधि अब नेपालभरि छैन भनेर टिभीमा प्रचार भइरहेछ, तपाईँहरू किन आउनुभयो भनेर उल्टा रिसाउनु भयो, हामी फर्केर आयौँ। अब अस्पताल भएपछि अस्पतालमा सेवा गर्नलाई औषधिको बिस्तारै बिस्तारै कमी हुँदैछ। आकस्मिक कक्षमा चलाउने औषधि, अपरेसन थिएटरमा चलाउने औषधिहरू बिस्तारै क्रम हुँदै गएकोले गर्दाखेरि त्यसको आयातको लागि हामी सक्दो प्रयास गर्दैछौँ। हामी सम्बन्धित ठाउँमा जानकारी गराइसकेका छौँ र अलिअलि भइराखेको पनि छ, र जति सक्दो चाँडो उपलब्ध गराइदिने भन्ने कुरो आइरहेछ। यसबीचमा चिकित्सकहरूले सार्वजनिक रूपमा नै अत्यावश्यक औषधिको अभाव भएको बताइसकेका छन् र हवाई यातायातबाट अत्यावश्यक औषधि आयात गर्ने प्रक्रिया सुरु भएको भनिएको छ। चिकित्सकहरूलाई परेको समस्या। चिकित्सकहरू पनि नाकाबन्दीका कारण निकै प्रभावित भएका छन्। इन्धन अभावका कारण उनीहरू अस्पतालसम्म आएर बिरामीको उपचार गर्न र घर फर्कन समस्या छ। इमर्जेन्सीमा कार्यरत चिकित्सकहरू समेत सवारी साधनको अभावमा समयमै अस्पताल पुग्न सकिरहेका छैनन्, जसको कारण बिरामीको उपचारमा समस्या परेको छ। वास्तवमा भन्ने हो भने अहिले हामीले जुन औषधिहरू लेखेर दिएका हुन्छौँ त्यो औषधिहरू चाहिँ बिरामीले पाइएन, अहिले औषध पसलमा छैन भन्दै चाहिँ फिर्ता आएको चाहिँ धेरै केसहरू छन्, र जसले गर्दाखेरि हामीले अपरेसनको केसहरूलाई पनि हामीले घटाउनु परिरहेको छ, अथवा अपरेसन केसहरू पनि कम कम भइरहेछ। दुईवटा कारणले गर्छ, एउटा त औषधि पनि छैन, दोस्रो कुरा बिरामीहरू बाहिर बाहिरबाट आउनुपर्ने त्यो यिनीहरू बिरामीहरू पनि अहिले आउनु पाएको छैन र हिँडेर आउन सक्दैन बच्चाहरू भएको हुनाले, त्यसले गर्दाखेरि बोकेर ल्याउनुपर्छ, उनीहरूलाई कति ठुलो झन्झट छ भन्ने कुरा छँदैछ। त्यसको साथसाथै अब हामीलाई पनि अत्यावश्यक सेवामा काम गर्ने भनेर हामीलाई भनिएको छ, तर हामीले आउन जानको लागि कुनै पनि सुविधा छैन, न त हस्पिटलले बस्ने सञ्चालन गरेको छ, न त हामीले पब्लिक सुविधामा आउनु पाइन्छ, न आफ्नो गाडीमा पेट्रोल हालेर आउन पाइन्छ, केही पनि छैन भन्ने चाहिँ अत्यावश्यक सेवा सधैँभरि आउनुपर्ने भन्ने, तर यहाँ चाहिँ दिनदिनै हामी हिँडेर आइरहेछौँ, अहिले बल्ल बल्ल सर्भिस चाहिँ हामी पुर्याइरहेछौँ, तर के छ भने जनताले जुन पाउनुपर्ने क्वालिटी सर्भिसहरू हो त्यो चाहिँ नि औषधिको कारणले गर्दा अरू सामानहरूको कारणले गर्दाखेरि चाहिँ त्यो गर्न पाइरहेको छैन। चिकित्सकहरूले लेखिदिएको प्रेस्क्रिप्सन अनुसारको औषधि समयमै नआउँदा बिरामीहरूलाई उपचार गर्न कठिन भएको चिकित्सकहरू बताउँछन्। मेडिकल हलहरूमा पनि औषधिको अभाव। अस्पताल तथा अस्पताल आसपासका औषधि पसलहरूमा पनि अत्यावश्यक औषधिको चरम अभाव भएको छ।
भारतबाट ल्याउनु पर्ने औषधि नआउँदा नेपालमै बनेको औषधिहरू समेत सवारी साधनको अभावमा ल्याउन गाह्रो भएकाले औषधि अभाव बढेको मेडिकल सञ्चालकहरू बताउँछन्। औषधि त अब प्रायः सर्टेज छ होइन, हामीसँग भएको अलिअलि स्टक बेचिरहेको हो, प्रायः इन्डियन औषधि कमै छ होइन, अब नेपाली औषधि पनि करिब करिब अब सर्टेज छ होइन, अब त्यही माथि अब गाह्रै छ, अब इन्जेक्सनदेखि लिएर ट्याब्लेटदेखि लिएर होइन प्रायः औषधि कुनै पनि छैन, अब त्यही अलिअलि होलसेल भएको अलिअलि अब जस्तै एक दुईवटा एक दुईवटा खोज्दै ल्याउँदै यसरी बेचिरहेको छु होइन, त्यो हुँदासम्म उनीहरूले होलसेलले हुँदासम्म दिने हामीलाई नि होइन, त्यसरी नभएपछि उनीहरूले छैन भने चाहिँ त्यही अनुसारले अब भएको छ भन्ने डक्टरलाई पेसेन्ट बारीलाई होइन नभएको कसरी छ भन्ने होइन। औषधि त म्याक्सिमम् सर्टेज नै छ, जस्तो कस्ता खालको औषधिहरू बढी सर्टेज छ तपाईँको त्यो आइसियुमा चाहिने इन्जेक्सनहरू होइन प्रायः सर्टेज छ, अनि यो तपाईँको इन्डियन कम्पनीहरूको पनि सर्टेज छ कि अहिले। कसरी चलाइरहनु भएको छ अब सकेसम्म हामी भन्छौँ यो औषधि एउटै हो, तपाईँको त्यो नपाए पनि यसो काम अर्कोले गर्छ, अब मान्ने लानुहुन्छ क्यारे, अब नमान्नेलाई अब त्यही कम्पनी खोज्नुहुन्छ, अब अर्को ठाउँ ट्राई गर्नु भने पठाउँछ हामी। हामीसम्म अब अहिलेसम्म त पुगिरहेको छ, अब चाहिँ बिस्तारै सर्टेज हुँदैछ। तपाईँसँग पुगिरहेको औषधि स्टक औषधि अब आएन भने कति जेल धान्छ तपाईँकोमा? अब त धेरै धान्दैन, त्यही 15-20 दिन। अहिले अस्पतालमा अक्सिजनदेखि अति महत्त्वपूर्ण इन्जेक्सनहरूकै अभाव देखिएको छ। महाराजगञ्ज स्थित शिक्षण अस्पताल र यहाँ आएका बिरामीहरूको यो पीडा नेपालका सम्पूर्ण अस्पताल र बिरामी तथा बिरामीका आफन्तहरूको प्रतिनिधि पीडा हो। त्यसैभर यस्तै पीडा झेलिरहेका थुप्रै अस्पताल र बिरामीहरू छन्। सरकारले अरू क्षेत्रमा नसके पनि कम्तीमा स्वास्थ्य क्षेत्र जस्तो अति संवेदनशील क्षेत्रमा औषधि र इन्धन उपलब्ध गराउन विशेष प्रयत्न गर्नुपर्ने हो। यसप्रति चिकित्सकहरूले विश्व समुदायसँगै नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्, तर यो प्रभावकारी हुन सकिरहेको छैन। दर्शकवृन्द, भारतले गरेको अघोषित नाकाबन्दीको असर नपरेको कुनै क्षेत्र नै छैन। त्यसमा पनि यस देशका नागरिकले बाँच्न पाउने औषध मानवाधिकारबाट समेत वञ्चित हुने गरी औषधोपचार समेत नपाउनु अनि हामीमाथि शासन गरिरहेकाहरू चुपचाप यो सब हेरिरहनु जत्तिको अमानवीयपन केही हुन सक्दैन, जनता यसो भनिरहेका छन्। हामी यसबारे यस क्षेत्रका विज्ञ तथा जानकारहरूले गरेका टिप्पणी सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। नेपालका नागरिकले बाँच्न पाउने नैसर्गिक अधिकार समेत गुमाइरहेका र हर दिन सकसपूर्ण सङ्कट बेहोरिरहेका परिस्थितिबारे बोलिरहेका छौँ हामी, र अबको सन्दर्भ यस क्षेत्रका जानकारहरूको टिप्पणी सहित छ। औषधि अभावका कारण उपचार गर्न नसक्ने अवस्था आउँदा पनि सरकार गम्भीर नभएको भन्दै चिकित्सकहरूले आक्रोश पोखेका छन्। नाकाबन्दीको प्रत्यक्ष मारमा परेका अस्पतालहरूमा औषधिको अभावका कारण उपचार समेत प्रभावित हुन थालेपछि औषधि आयातका लागि सरकारले कुनै चासो नदेखाएकोमा उनीहरू आक्रोशित भएका हुन्। अभाव पूर्तिका लागि सरकारसँग बारम्बार गरिएको आग्रह सुनवाई नभएको उनीहरूको भनाइ छ। अब 15 दिनपछि औषधि अभावकै कारण धेरै नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था रहेको नेपाल चिकित्सक सङ्घको भनाइ छ। अहिले पनि नागरिकहरूको ज्यान गइरहेको भए पनि एकिन तथ्याङ्क आउन बाँकी छ, तर जिल्लाहरूको तथ्याङ्कले औषधि अभावकै कारण नागरिकहरूले मृत्युवरण गर्नु परेको चिकित्सकहरू बताउँछन्। अहिले प्रत्येक अस्पतालमा एक्ज्याक्ट डाटा त अहिले अब तपाईँको मिडिया मार्फत मैले भन्न अलिकति गाह्रो भयो, तर त्यो डाटा पनि हामीले हिजो मात्र मिटिङ गरेको र एक हप्ताभित्रमा हामीलाई त्यो डाटा आउँछ र म तपाईँलाई भन्न सक्छु। त्यो डाटा सबले हामीलाई डाटा उपलब्ध गराइदिनुहोस् भनेर हामीले आफ्नो डाक्टर साहबहरूलाई सबलाई खबर गरिसकेका छौँ। प्रारम्भिकमा प्रत्येक अस्पतालमा कम्तीमा ठुलो अस्पतालमा 10-20 जना र जिल्ला अस्पतालमा 5-10 जना जति छन् त्यसमा चाहिँ मृत्युवरण गर्ने सम्भावना छ। स्वास्थ्य संस्थामा औषधिको मात्र अभाव होइन, इन्धन सङ्कट पनि उस्तै छ। एम्बुलेन्स, सब वाहन जस्ता स्वास्थ्य संस्थामा अति आवश्यक पर्ने सवारी साधनमा इन्धन नहुँदा सर्वसाधारण सेवाबाट वञ्चित भइरहेका छन्। इन्धन अभावले स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य संस्थामा पुग्न समेत मुस्किल परेको छ, र देशमा भयावह अवस्था आइसकेको बताउँदै हवाई मार्गबाट भए पनि औषधि ल्याउनु पर्ने चिकित्सकहरूले सुझाव दिएका छन्।
अहिले जुन किसिमबाट नेताहरूले बोलिराख्नु भएको छ उहाँहरूले बोल्न छोडेर इमिडिएटली दुईवटा प्लान गर्नुपर्छ, एक्युट म्यानेजमेन्ट इमर्जेन्सी म्यानेजमेन्ट कसरी गर्ने हो र लङ टर्म म्यानेजमेन्ट कसरी गर्ने हो, त्यतातिर सबै ब्युरोक्रेटदेखि लिएर राष्ट्रिय स्तरका नेता जुन कि नेपाललाई स्वर्गीय बनाउन खोज्नु भएको छ उहाँहरूले अब गर्ने बेला आइसकेका छ। अब आम नागरिक एक एक नागरिकले लाई अब योभन्दा बढी नङ्ग्याउदिनुहुन म आग्रह गर्न चाहन्छु। भारतीय नाकाबन्दीका कारण अस्पतालमा औषधिको अभाव हुन पुग्दा बिरामीहरू चरम मर्कामा परेका छन्। जेसुकै बहानामा भए पनि औषधि जस्तो संवेदनशील वस्तुको सङ्कट हुनु अत्यन्त दुःखद र सङ्कटपूर्ण भएको भन्दै वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले आक्रोश पोखेका छन्। हामीहरूले मान्छे मरेको हिसाबै नगर्ने भए त टाउको लुकाएर जति पनि बस्न सकिएला, के गर्ने त हेर्नुहोस् के पनि छैन अन्तलाई हेर्नुहोस् नभए यसै यसै भनेर नमस्ते समस्या गरेर बस्न सकिएला, त्यो इस्यु होइन। हेर्नुहोस् यो औषधिको अभावले हजारौँ मान्छेको ज्यान जोखिममा आज छ र मर्छन् भन्ने मलाई लाग्छ। त्यसको हिसाब चाहिँ ननिस्केला यो देशमा, किनभने हु केयर्स मत इन्डिभिजुअल लेभलमा छिरेर हेर्ने चाहिँ हाम्रो बानी पनि छैन र मेबी नट केपेबल अफ डुइङ इट। यो इस्यु चाहिँ फेरि यो पनि खुलेर भनौँ, यो मामिलामा चाहिँ मेरो विचारमा एसोसिएसनले फोरमबाटै पर्छ, इट्स अ क्राइसिस। यो क्राइसिसमा चाहिँ सबैलाई चाहिँ सजायको भागीदार एटलिस्ट आरोप लगाउनु पर्छ। हामीले सरकार त्यतिकै जिम्मेदार छ, आन्दोलनकारी त्यतिकै जिम्मेदार छ, इन्डिया त्यतिकै जिम्मेदार छ। मलाई यसमा भन्ने केही सङ्कोच छ, औषधि पनि नपाउने हामीले? हाम्रो अधिकार बिरामीको उपचार गर्ने पाउने अधिकार हनन गर्न पाइन्छ? उपचार गर्न पाउने बिरामीको अधिकार हनन गर्न पाइन्छ? यो दुनियाँमा कहाँ छ यस्तो कानुन तपाईँहरू भन्नुहोस्। त्यसैले यो आवाज सशक्त उठाउनुपर्छ। म एउटा प्रस्ताव गर्छु, स्टेटमेन्ट कडै लेख्नुहोस्, कडै लेख्नुपर्छ, इन्टरनेसनल फोरममा जानुपर्छ, एम्बेसीमा पनि लानुहोस्, सरकारलाई दबाब दिउँ, सबैलाई। हामी म यहाँ पोलिटिकल कुरा गरिरहेको छैन, तर यो अधिकारबाट हामीलाई वञ्चित गर्न पाइँदैन। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई पनि चिकित्सक सङ्घले कम्तीमा औषधि जस्तो अति संवेदनशील वस्तु ल्याउन नाकालाई सहज पार्नुपर्ने बताएको छ। आन्दोलन गर्नेहरूलाई पनि औषधि चाहिने भएकाले गर्दा यसतर्फ मोर्चाको समेत दायित्व हो भन्छन् उनीहरू। कस्तो दुर्भाग्य छ, अब यसलाई पनि चाहिँ अखण्डतासँग जोडा जोडै छन्। आन्दोलनकारी साथीहरूले पनि यस्तो व्यस्त बेलामा कमसेकम औषधिको ट्रकहरूलाई निर्वाह रूपमा छोड्न पनि म अपिल गर्न चाहन्छु। युद्धको बेलामा पनि औषधि चाहिँ छोडिन्छ, त्यसले गर्दाखेरि आन्दोलन हिजो पनि हामीले कुरा भएको हो, हामीले मधेसवादी दलका नेताहरूलाई पनि कुरा गर्ने हो, हामीले चाहिँ के भनेदेखि यो जस्तो सुकै अवस्था भए पनि आखिर उहाँहरूलाई मधेसमा पनि लाठीचार्ज भएको छ, गोली खाएका छन् भने ती बिरामीलाई पनि त आखिर उपचार गर्न अस्पताल ल्याउनु पर्ने होला नि त। त्यसले गर्दाखेरि उहाँहरूले पनि औषधि जुन आवश्यक औषधिका ट्रकहरू जुन रोकिएका छ त्यसलाई पनि निर्वाह रूपमा चाहिँ अस्पताल देशभित्र आउन दिन हुन म आग्रह गर्दछु। उहाँहरूको मागलाई सम्बोधन होस् त्यो पनि म भन्न चाहन्छु। उहाँहरूले उठाएका जुन मागहरू छन् त्यसलाई पनि नेपाल सरकारले ढिलो नगएर यसलाई चाहिँ तुरुन्तै 24 घन्टा रातारात बसेर चाहिँ कसरी सम्बोधन गर्ने हो भनेर गर्नुपर्छ। तर उहाँहरूले पनि चाहिँ यसरी औषधि चाहिँ रोकिदिन मिल्दैन। अत्यावश्यक औषधिको अभाव भएको भन्दै सरकारवाला सङ्घ संस्थाहरूले सरकारलाई दबाब दिएपछि औषधि ल्याउनका लागि स्वास्थ्य मन्त्रालयले पहल अगाडि बढाएको भए पनि परिणाम देखिएको छैन। स्वास्थ्य मन्त्री रामजनम चौधरीले जुन जुन औषधि नेपालमा उत्पादन हुँदैन त्यस्ता अत्यावश्यक औषधिहरू हवाई मार्गबाट छिटै नेपाल ल्याइने तर्खर भइरहेको बताए पनि त्यो कहिले आउँछ अझै यकिन भएको छैन। औषधि अभावकै कारण नागरिकहरूको ज्यान गइरहेको अवस्थामा सरकारले तत्काल अति आवश्यक औषधिहरू ल्याउनु पर्ने सुझाव चिकित्सकहरूले दिएका छन्। तत्काल औषधि नल्याउने हो भने देशको स्थिति भयावह हुने खतराबारे चिकित्सकहरूले औँल्याएका हुन्। दर्शकवृन्द, हर दिन नागरिकहरू औषधोपचार नपाएरै मरिरहेका छन्। औषधि नपाएर अस्पतालसम्म जान नसकेर र डाक्टरहरू नै अस्पताल आउन नसकेर वा यस प्रकारका अरू प्रशस्त कारणहरूबाट र यतिसम्म हुँदा पनि नेपालको सरकारले आफ्ना नागरिकको बाँच्न पाउने अधिकारबारे किन विश्वमाझ खुलेर आफ्नो धारणा राख्न सकिरहेको छैन? मानव अधिकारका ठुल्ठुला भाषण र वक्तव्यबाजी गर्ने नेपालका घोषित स्वघोषित अघोषित सङ्घ संस्थाहरू कहाँ के हेरेर बसिरहेका होलान्? संसारका अधिकांश देशका दूतावासहरू खडा छन् यो राजधानीमा, तिनीहरू यो केही देखिरहेका छैनन् कि के हो? आखिर हामी कसका लागि किन मरिरहेका छौँ? के हामीसँग बाँच्न पाउने अधिकार समेत छैन अब यो संसारमा? यो के भइरहेको हो? जवाफ दिन्छ को? हर जनताको घर घर
र मन मनमा अत्यास र उकुस मुकुस भन्दा अरु छैन तर कतिन्जेल यो पनि थाहा छैन। यस्तै छ नेपालको हाल। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।